Hello everyone, good morning. Swagat chha tapailai mero naya video ma. Ma chha aaja dherai nai pachadi video banairachhu ka last ek mahina chha ekdamai dherai busy bhayo haina. Kinabhane hamro chha aba chatta subject chha ani chatta ke assignment due haru aba semester in hunu lagyo ke ani sabai ke assignment haru ekai jodi dieko chha. Ajhai pani chha wada assignment garnai chha haina. Ani tyo assignment haru thiyo asti asti ani tyo haru pani submit garyo ani gym kaam yata uta padhai to chhadai chha regular haina. So aba mero hajurhale day in a life ko video hernu bhayeko hola tyo bhanda ke farak hai thiyena ke day tyai repeat bhairathyo ani so aba testo kehi naya exciting kehi So, I have a video on the Auckland Airport. I have a Auckland Airport. And the Isabel ka I pugnu bhayo aaja rati Kathmandu bada Nepal hudai yata bada aunu bhayo Auckland first time aunu bhayo so didlai bhetna jadai chu ekdamai besi excited chu haina ani ma New Zealand ko domestic flight pani alsam chadek thina ka so aba yaha Tauranga ko airport najikai chha chhana ji tara bus lier janu parcha ani alikati hinnu pardaicha ma bhitra ji gak chaina alsam so aba अहिले चाहिँ हामी जिम जान आटेको सो जिम जुम हैन अनि आउँछु फ्रेश फ्रेस हुन्छु नहुन्छु चेन्ज गर्ने के खाने ओर्ने अनि एयरपोर्टतिर जाने सो लेट्स गो टुगेदर यो चाहिँ हाम्रो स्विमिङ पुल छ यहाँ हैन अनि यो चाहिँ जिम तपाईले देख्नु नै भएको छ सो अब जिम आइपुगे मलाई भित्र चाहिँ भिडियो बनाउन मन लाग्दैन के त्यो मान्छेहरु अनकम्फर्टेबल हुन्छ नि त क्यामेराको अगाडि सो अरुको प्राइभेसीलाई पनि ध्यानमा राख्नु पर्छ हैन सो अब आफ्टर जिम भेटौं Just अब आज बुधवार भयो अनि एकचोटी स्याटरडे आउँछु अनि अब संडे बाट मात्र जिम जोइन गर्न पाउँछु सो अब जानै पडेगा नैना जानती हूं मिस करोगी मुझे बिल्कुल नहीं बाय बाय मेरो जिम अब एकचोटी आइतबार भेटौं 3-4 दिन पछाडी त्यसपछि मैले ड्राई फ्रुट्स चकोज केरा दूधहरु हालेर यसरी ब्रेकफास्ट रेडी गरे हैन अनि जे यो माइलो चाहिँ मलाई अलि हेल्दी अल्टरनेटिभ राख्छु हुन चाहिँ हेल्दी चाहिँ हैन ग्लुटेनहरु हुन्छ हैन तर अरु हेरिकन चाहिँ अलिकति हेल्दी अल्टरनेटिभ छ के हाई प्रोटीन छ अनि लो इन सुगर छ सो अरु हेरिकन चाहिँ अलिकति बेस्टै लाग्छ सो यही खान्छु म चाहिँ प्राय माइलो गले बरी हेर्दै हुन्छ अनि स्पोन्सर गर्दा नि हुन्छ हैन उना चाहिँ स्पोन्सरको भिडियो हैन यो एउटा दिदा नि हुन्छ हरेक हप्ता एउटा दिए पनि पुग्छ भर्यो हप्ता हैन महिनामा एउटा दिए नि पुग्छ यो त अनि लब खाने अनि जाने म चाहिँ अहिले अक्ल्यान्ड एयरपोर्टमा छु हैन अनि कपाल चाहिँ पुरै मेसी भएर चाहिँ स्विमिङ गरेर आएर हैन अनि त्यस भिडभाड चाहिँ नहुँदो रहेछ के अनि म चाहिँ उबरमै आए त्यहाँबाट हाम्रो घरबाट बस स्टप जान पनि 15 मिनेट लाग्थ्यो अनि त्यहाँबाट फेरि उत्रेर पनि यहाँ 15 मिनेट हिँड्नु पर्छ सो अनि त्यो भएर उबरमा यसो चेक गरेँ $16 मात्र रहेछ रिजनेबल लाग्यो सो अनि उबर गरेँ आएँ बसिरहेको छु ढिलो पनि हुन्छ जस्तो लाग्यो अनि फेरि हाम्रो नेपालीहरूको चाहिँ बानी नै जस्तो लाग्छ क्या त्यो अरू बेला चाहिँ जहाँ जाँदा नि 5 मिनट भनेर 15 मिनट आधी घन्टा ढिलो पुग्दिने होइन अनि उयसमा चाहिँ ठ्याक्कै टाइममा के त्यो फ्लाइट छ भने चाहिँ 1-2 घन्टा अगाडि जाने क्या फनी लाग्छ होइन ए अनि मेरो अनलाइन क्लास पनि छ 12 बजेबाट ठिक्क अब सुरु भयो होइन यस्तो फनी पनि लागेर चाहिँ अनलाइन क्लास जोइन गर्दै मान्छे चाहिँ अकल्यान्डमा क्या जस अब अनलाइन क्लास जोइन गर्ने एटेन्डेन्स त लगाउनु पऱ्यो नि त होइन अनि नेट बिग्रियोस् बिग्रियो के भनिदिन्छु जे अनि एटेन्डेन्स लागिहाल्छ सो अब अनलाइन क्लास जोइन गर्ने अनि अकल्यान्ड जाने कस्तो सानो रहेछ क्या एयरपोर्ट यति नै रहेछ क्या म चाहिँ कता कता माथि कता जानुपर्छ होला सोचेँ अनि तर सोध्न गएको 12:40 स्टार्ट हुने रहेछ बोर्डिङ अनलाइन क्लास पनि जोइन गरेँ होइन सरले त के अरे अब एसाइनमेन्ट गर्दा हुन्छ धेरै एटेन्डेन्स लाग्यो अब जाँदा हुन्छ अब सबैलाई पठाएको रहेछ क्या अब सबै अघि जोइन गरेर लिभ भइसकेको रहेछ अनि म पनि जोइन भएँ एसाइनमेन्ट गर्ने टाइम आज भनेर लिभ गर्दै क्या ठ्याक्क अनि अब त्यही भएर जोइन एटेन्डेन्स पनि लागिहाल्यो अनि अब फ्लाइटको वेट गरिरहेको छु कपाल चाहिँ पुरै मेस्सी भएको छ स्विमिङ पुल गरेर हेर्ने नुहाएर गर्दा कपाल चाहिँ फिक्स गर्नै पाइनँ क्या ट्याक्कै टाइम नै आउँदो रहेछ यहाँको चाहिँ हाम्रो जस्तो नआउँदो रहेछ होइन 55 नम्बर लाने 40 त बोर्डिङ भएर प्लेनमा चढाइसक्यो सबसे वर्ल्डको सेफेस्ट एयरलाइनमा आउँछ क्या एयर न्युजिल्यान्ड चाहिँ Thank you.
पछि ल्यान्ड भयो अकल्यान्डमा होइन अनि बाहिर जाँदैछु यो पिकअप भएतिर भिना जाँदै हुन्छ मलाई लिनलाई अनि हल्लाउँदैन रहेछ कि यहाँको एयरपोर्ट चाहिँ कस्तो मिस भयो मलाई बुद्ध र यति चाहिँ आज होइन उहाँ त यस्तो हल्लाइ गडाङगुडुङ गर्दै लान्थ्यो यहाँ त हल्लाउँदैन रहेछ पुरै स्मुथली आइपुग्यो होइन एकैछिनमा आइहाल्यो 40 मिनट भनेको थियो 40 मिनट पनि लागेन जस्तो चल छिटै ल्याइपुऱ्याहाल अनि चेक इन ब्याग मात्रै थियो सो आइहालेँ अब मलाई लिनलाई भिन्न जाउँदै हुन्छ सो वेट गर्दा हाई भिनाजुले मलाई पिकअप भन्नेतिर बाहिर ए ड्रप एन्ड पिकअप यहीँ रहेछ यहीँ बस्दै गर भन्नुभएको छ सो अब यतातिर घाम छायामा बस्नु पऱ्यो सो आइपुग्यो नहल्लिकन डोमेस्टिक फ्लाइट भनेको त होइन नेपालको त अब हल्लाउँदै रामिस भयो चाहिँ मलाई बुद्ध र यति एयरलाइन हाम्रो अलिअलि नहल्लाइ त डोमेस्टिक फ्लाइट चढेको के मजा होइन कस्तो लाग्यो न्युजिल्यान्ड कहाँ सुनसान छ भन्दै थियो सुनसान छ भन्दै थियो त पुरा आइपुग्यौँ हामी चाहिँ होइन घरमा ल न इयर न्युजिल्यान्ड यहाँको प्लेनमा त चक्लेट पनि अहिले त दिन छोड नेपाल गएर यहाँ त अहिले हल्लिँदै हल्लिन त म त पुरा हल्ली बुद्ध एयरलाइन मिस गरेर त्यो डोमेस्टिक चढ्यो जस्तो नै फिलै आएन वाह मेरो जर्सी नेपाल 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 तँले हुँदैन हुन्छ नाम नलेखेर त मलाई नाम लेखेर नाम लेख्न लाएर अर्डर गरेको तँलाई T20 वर्ल्ड कपको नयाँ जर्सी केल्मीको अफिसियल मेरो जर्सी T20 वर्ल्ड कपको ये अल द वे फ्रम नेपाल केल्मीको अफिसियल जर्सी हो क्या चाहिँ मैले प्रिन्ट गर्न लाइक गरेँ हेर्नु नि यसले देखेँ अरे अनि बिवाला नि उल्टो भयो त्यो यस्तो भयो नि त म यता लाउँछु नि त अनि मिलिहाल्छ हेर यो बेबी अस्ट्रेलियाको छेउमा के भयो अरे आमै भेट्न जानु छिमेकी हो हाम्रो अरू को को छ होइन दुई घन्टा हो यहाँबाट त छिमेकी हामी छोरा छन् अहिले जाउँ भेट्न यसले फेरि केही ल्याइदिन कि घिउ सिउ केही नबोके आइसे तपाईँले केही पठाइदिनु भने यसलाई घिउ सिउ अनि कसरी किन अनि अन्त एक किलो त एक किलो अनि हालेर पठाउँदा के हुन्थ्यो त तपाईँलाई ज्वाइँलाई भनेर पैसा त के काम रहे त चल्ने भए पो लाउँछ ल्याउँछ घिउ त हालिदिँदा भइहाल्थ्यो नि अनि घिउ र गुन्द्रुक त कुन घिउ छ पहेँलो हुन्थ्यो त घिउ त त्यो पावरवाला चस्मा हो त्यो कहिलेबाट लाउनु थालेछ अस्ति फोटोमा देख्दा पो यस्तो हाँस उठेको मलाई त्यो हुन्छ नि पढ्ना जनाडेको विद्यार्थी टपर जस्तो वरिपरि लागेर हामी चाहिँ ब्रिस कोसमा आएको छौँ होइन घरको सामान सामान पिलो सिलो लिन भनेर
त्यसको कान जान्छ नि फेरि लगेर ज्वाइँले न्युजिल्यान्ड बोलाएर ज्वाइँले कान निचार्दै फोन गर्ने नि कसले चुज गर्ने अरे किन मलाई ओछ्यान मिलाउने भन्ने चाहिँ मेरो नट अ कप अप बरु म खाना बनाइदिन्छु एज अ माइ सेफ यु क्यान कुक फुड फर यु ओके माइट ओके ओ दैट्स नाइस म पनि यो लान्छु आज खेलौँ त्यस्तो होइन क्या तल भाँच्यो त्यस्तो साह्रो छ र हामी चाहिँ ब्ल्याङ्केट स्याङ्केट घरको सामानहरू लिउँ नवदुलहीको लागि स्टुडेन्ट भिजा र त्यो त किन्दै रह्यो सेटल गराइदिन अरे यस्तो यो दुलहीको लागि सामानहरू पुरानो भइसक्यो अब त नौ कसै न कसैको त होस् नि त अनि अल्छी हामी सन्द्रिङ्गम के अरे सन्द्रिङ्गम होइन सन्द्रिङ्गम रोडमा छौँ होइन यहाँ चाहिँ हेर्न पुरै इन्डियनवाला भाइ गीत सेत चिन्नुमा यहाँ यति ठाउँ चाहिँ पुरै इन्डियनवाला भाइ छ क्या सबै इन्डियन स्टोर इन्डियन रेस्टुरेन्टहरू नेप्लिजहरू चियर्स हाम्रो पिस्ता चाय यो चाहिँ इन्डियन स्ट्रिटहरू छ क्या यहाँ प्रायः इन्डियन सपहरू इन्डियन मार्टहरू छ होइन अनि नेप्लिज इन्डियनहरूको जे पनि पाउँछ यस्तो चिया सिया अनि हामीले परौँ यहाँ के अर्डर गऱ्यौँ चाप्रे कि अरे पन्जाबी नाम पनि पहिले त्यो पन्जाबी चाप्रे कि अर्डर गर्नु यसले भेज स्टिम मोमो मैले पनिर स्टिम मोमो होइन त्यहाँ अर्डर दिएर अनि अब यता चिया खान आएको छौँ त्यसले त्यसले उयो गर्दै त्यो नै मलाई नेपाली सेफले सिकायो गाली बढाउँदै यसले चाहिँ भेज मोमो लिएँ मैले चाहिँ पनिर होइन तपाईँको के अरे यो कस्तो छ कस्तो छ मिठो छ यो लिम हामीले अब होइन हाम्रो यहाँ चिकन पनि रेडी हुँदैछ चिक्लाङमा बर्गर र चिकन न्युजिल्यान्डै हो यो कजुरा अरे सपिङ सपिङ गरेर ब्याक टु होम अब लानुपर्छ सामानहरू ओ भुताउँछ है सुन यस्तैमा त हुन्छ सोनु हनुमान चालिसा भन्दैछु तपाईँ भन्छ त झन् डरा कि त छेउमै हात हाल त आफ्नो घर हो यार प्लिज हामी आफ्नो हामी बस्ने घर हो यो अर्का घरमा थोडी आएर बत्ती खोल्यो यार छेउमै चाहिँ हात हाल न त्यो सबै लिएर आयौँ बेडसिटहरू यताउता के भयो रहेछ भने अलि मजाले मार्छ
जान और देश की रक्षा के लिए योद्धा ने अपना सब कुछ दांव पे लगाकर दुश्मन का सामना किया। यो चाहिँ मलाई त्यति चाख्न मन लाग्यो के मेरो पनि एच टू हो है तपाईँले नहाल्ने ल तातो पानी ल चियर्स म त पनि चार्ज दिनु पऱ्यो क्या ल मेरो चाहिँ तातो पानी हो है झाडो ठिक छ यो त बवाल रहेछ है धेरै पछि खानु पऱ्यो मैले पनि त्यही भएर त अनि बचाएर राखेको थिएँ नि यो त त्यत्तिकै थियो ए मारेन क्या जेलमा जाऊ भनेर सो हामी चाहिँ फिल्म हेरेर सकेर अब सुत्नलाई रुममा आयौँ होइन रातिको 1:30 भइसक्यो जब सुत्नु पनि पर्छ अनि बिनाजुको साथीहरू पनि आउनुभएको थियो एकदमै रमाइलो भयो दाइहरू पनि पूर्वतिर के हुँदो रहेछ एकदम रमाइलो हो होइन अनि आज दिउँसो उतातिर गयौँ के अरे त्यो सामानहरू लिन्थ्यो त्योहरू पनि लिउँ वरिम सो एकदमै रमाइलो भयो अनि यहाँसम्म रहेछन् धेरै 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 धन्यवाद अब सुत्नु जब बिस्तारो बोलिरहेको छ राति 1:30-2 बजे अरू सुतिरहन्छन् डिस्टर्ब हुन्छ नि त होइन सो बाई बाई सबैलाई गुड नाइट।